हेलो एभ्रिवान, मेरो च्यानल कथामा हजुरहरू सबैलाई स्वागत छ। यो च्यानलमा म हजुरहरूलाई डिफ्रेन्ट मुभिजहरूको एक्सप्लेनेसन नेपालीमा भन्नेछु। आज म हजुरहरूलाई 2021मा रिलिज भएको थ्रिलर मिस्ट्री मुभी डेडली इल्युजनको कथा भन्नेवाला छु। यो मुभीको मुख्य भूमिकामा हामीले श्रीमान, श्रीमती र न्यानीलाई देख्न सक्छौँ। मुभीको स्टार्टिङमा हामीले दुवै श्रीमान र श्रीमतीलाई देख्न सक्छौँ, मेरी र टम। मेरी चाहिँ एकदम फेमस राइटर हुन्छन्। उनले लेख्न छोडेको धेरै वर्ष भइसकेको हुन्छ। दुईटा जुम्ल्याहा बच्चाको हेरचाह गर्नको लागि र फ्यामिलीलाई टाइम दिनको लागि मेरीले लेख्न छोडेकी हुन्छन्। एक दिन मेरीलाई भेट्न भनेर उसको पब्लिसर्सहरू उसको घर आउँछन्। पब्लिसर्सहरूले मेरीलाई अर्कै बहानामा भेट्न मिटिङ राखेका हुन्छन्, तर उनीहरूको असली मोटिभ चाहिँ मेरीलाई बुक अफर गर्ने हुन्छ। मेरीले पब्लिसर्सहरूलाई घरमा स्वागत गर्छिन् र गफ गर्न थालेपछि पब्लिसर्सहरूले मेरीलाई उनीहरूको रियल अफर, बुक लेख्ने अफर भन्छन्। त्यसपछि मेरी एकदमै रिसाउँछिन्। एउटा बहानाले मिटिङ गरेर अर्को कुरा भन्ने भनेर मेरी रिसाउँदै उनीहरूलाई घरबाट जान भन्छन्। जब राति मेरीको श्रीमान टम घर आउँछन् तब त्यो ड्राफ्ट देख्छन् अनि यो अफरको बारेमा मलाई किन नभनेको भनेर मेरीसँग सोध्छन्। मेरीले अफरको बारेमा मलाई पनि थाहा थिएन र मैले त यो रिजेक्ट गरिसकेँ भन्छन्। टमले त्यसपछि यो त तिमीले अहिलेसम्म लेखेको बुकहरूको टोटलभन्दा पनि धेरै अफर छ, यो तिमीले गर्नुपर्छ। राति डिनरपछि टमले मेरीलाई उनीहरूले सेभ गरेको प्रोपर्टीको 50% चाहिँ बिजनेसमा डुब्यो भनेर भन्छन्। मेरीसँग अब बुक लेख्ने अफर एक्सेप्ट गर्नु बाहेक अरू केही पनि उपाय थिएन। भोलिपल्ट मेरी आफ्नो बेस्ट फ्रेन्ड एलेनसँग स्पामा जान्छन् र आफ्नो प्रब्लम्सहरू सेयर गर्छन्। बुक लेख्दा ऊ डिफ्रेन्ट पर्सनालिटी हुने र रियल दुनियाँ र बुकको दुनियाँमा उसले छुटाउन नसक्ने हुने भएकोले नै मेरीलाई बुक लेख्न मन थिएन। यो सब कुरा एलेनसँग सेयर गरिसकेपछि एलेनले उसलाई न्यानी हायर गर्ने सल्लाह दिन्छन्। मेरीलाई सुरुमा त यो कुरा मन पर्दैन, तर पछि उसले ट्राई गर्छिन्। सबै बेबिसिटरहरूलाई मेरीले इन्टरभ्यूमा बोलाउँछिन्, तर उसलाई कोही पनि मन पर्दैन। लास्टमा एउटा केटी उसको घरमा आउँछिन् जसको नाम ग्रेस हुन्छ। मेरीले ग्रेसलाई उसको बारेमा सोध्न थाल्छिन्। तब ग्रेसले आफू 20 वर्ष भएको बताउँछिन् र ऊ एउटा सानो टाउन रिभर स्प्रिङबाट आएको बताउँछिन्। मेरी चिया बनाउन जाँदा ग्रेस बुक पढिरहेको हुन्छन्। त्यो देख्दा मेरीलाई साह्रै मनपर्छ। मेरी इम्प्रेस हुन्छन् र पछि आफ्नो बच्चाले पनि ग्रेसले यसरी नै किताब पढेको देख्दा उनीहरूलाई पनि मन लाग्छ होला भन्ने सोचेर पनि हुनसक्छ। मेरी साह्रै खुसी हुन्छन्। ग्रेसले मेरीको घरमा बुक्सहरू देखेपछि बुक्सहरू हेर्न जान्छन् र त्यो बुकमा मेरीको नाम देख्दा खुसीले एकदमै रमाउँछिन् कि ऊ एउटा रियल राइटरको अगाडि उभिँदैछ। एकछिनपछि बच्चाहरू पनि आउँछन् र ग्रेस बच्चाहरूसँग राम्रोसँग कुरा गर्छिन्, साथी जसरी कुरा गर्छिन्। मेरीलाई ग्रेसको सबै बिहेभियर मनपर्छ। एक दिन मेरीको साथी एलिन आफ्नो छोरासँग मेरीको घरमा आएकी हुन्छन्। बच्चाहरू स्विमिङ गर्ने जिद्दी गर्छन् र त्यति बेला ग्रेस आएर म स्विमिङ गराउँछु भनेर मेरीसँग भन्छन्। तर ग्रेससँग स्विमिङ कस्ट्युम हुँदैन। त्यसैले मेरीले आफ्नो पुरानो आफूलाई ठिक नहुने स्विमिङ कस्ट्युम ग्रेसलाई दिन्छन्। स्विमिङ कस्ट्युम लगाउँदै गर्दा मेरीलाई ग्रेसको बडी एकदमै मनपर्छ। उनी एकहोरो भएर हेरिरहन्छन्। ग्रेस एकदमै राम्रो हुन्छन्, सबैसँग एकदमै हाँस्ने, मिल्ने, सबै कुरा गर्ने। उसको त्यो बानी देखेर एलेनले एउटा केटी कसरी यति धेरै पर्फेक्ट हुन सक्छ, यो सब नाटक पनि हुन सक्छ भनेर मेरीलाई सतर्क हुन भन्छन्। उसको हस्बेन्ड र ग्रेसको बिच जे पनि हुन सक्छ भनेर सम्झाउँछिन्। तर मेरीले त्यो कुरालाई सिरियसली लिँदिनन्, किनकि मेरीलाई ग्रेस एकदमै सोझो र
पर्फेक्ट लाग्छ। ग्रेसले बिस्तारै बच्चालाई राम्रोसँग सम्हाल्न थाल्छिन् र घरको अरू कामहरू पनि गर्न थाल्छिन्। मेरीले घरको अरू काम गर्नु पर्दैन भन्दा पनि ग्रेसले आफूलाई रमाइलो लाग्ने बताउँछिन्। एक दिन मेरीको खुट्टा काट्छ र त्यो दिन ग्रेसले हेल्प गर्दा मेरीले उसको इनर वेयरलाई नोटिस गर्छिन्। बिस्तारै मेरी ग्रेसतिर अट्र्याक्ट भएको देख्न सकिन्छ। त्यसपछि मेरीले ग्रेसलाई सपिङ गर्न लान्छिन्। चेन्जिङ रुममा ग्रेसको बडी देखेर मेरीलाई आफ्नो यङ टाइमको बडी याद आउँछ। ग्रेसले मेरीको हात आफ्नो शरीरमा राख्छिन् र भन्छन्, मेरो शरीर छोएर आफ्नो पुरानो बडी महसुस गर्न सक्नुहुन्छ। यो सिनमा ग्रेसले मेरीलाई सिड्युस गर्न खोजेको जस्तो देखिन्छ। त्यत्तिकैमा अरू मान्छेहरू आउँछन् र उनीहरूले सपिङ सकाएर घर जान्छन्। घर गएर मेरीले टमलाई आफ्नो बडीको इन्सेक्युरिटिजको बारेमा भन्छन् र प्लास्टिक सर्जरी गर्दा कस्तो हुन्छ होला भनेर टमलाई सोध्छिन्। टमले प्लास्टिक सर्जरी गर्नु पर्दैन, तिमी यत्तिकै राम्रो छौ, तिमी दुनियाँको सबैभन्दा बेस्ट मम र बेस्ट वाइफ हो। म तिम्रो इन्टेलिजेन्स र तिम्रो ट्यालेन्टमा आकर्षित छु, तिम्रो रूपमा होइन भनेर टमले भनेपछि मेरी खुसी हुन्छन्। ग्रेसको बडी देखेर मेरी धेरै नै अट्र्याक्ट भइसकेकी हुन्छन्। कम्पनीको मिटिङ्सहरूमा पनि मेरीले ग्रेसलाई नै सम्झिरहेको हुन्छन्। ग्रेसको ख्यालमा बस्न थालेकी हुन्छन्। अर्को दिन जिम जाँदा मेरीले एलेनलाई सबै कुरा भन्छन्। आजकल कसरी ऊ ग्रेसको ख्यालमा डुबेर बस्न थालेकी छिन् र उसको इमेजिनेसनमा ग्रेसले कसरी उसलाई सिड्युस गर्दैछिन् भन्ने कुराहरू सबै उसले आफ्नो बेस्ट फ्रेन्डलाई सेयर गर्छिन्। तर उनीहरूले यो कुरालाई सिरियसली लिँदैनन् र मजाक गर्न थाल्छन्। एक रात मेरी र टम पार्टीमा जान लागेका हुन्छन्। त्यति बेला बच्चा ग्रेसको भरोसामा छोडेर जान्छन्। टमलाई ग्रेस एकदमै समझदार लाग्छ भनेर मेरीलाई भन्छन् र आफ्नो फ्यामिलीको मेम्बर बनाउने भन्छन्। पार्टीमा एलिनको श्रीमानले मेरीको 4th बुकको तारिफ गर्छन्। त्यसले बुक लेख्ने सुझाव दिन्छन्। अर्को दिन मेरी स्विमिङ पुलमा केही लेखिरहेको हुन्छन्। त्यति बेला ग्रेस त्यहाँ आउँछिन् र ग्रेसलाई मेरीले लोसन लगाइदिनु भन्छन्। ग्रेसले लोसन लगाएर मसाज गरिदिएपछि मेरीलाई धेरै नै खुसी लाग्छ र उसलाई धेरै नै आनन्द लाग्छ। त्यसपछि मेरी पुलमा हाम फाल्छिन्। ग्रेसलाई नि बोलाउँछिन्। ग्रेस र मेरी दुवैजनाले पुलमा इन्जोय गर्छन् र पुलबाट निस्केर दुईटैले ड्रिङ्क गर्न थाल्छन्। ड्रिङ्क गर्दा गर्दै उनीहरू नाच्छन् र धेरै रमाइलो गर्छन्। ग्रेसले मेरीलाई आफ्नो मनको कुराहरू सेयर गरेर भन्छन्, यति आफ्नोपन र माया मलाई अहिलेसम्म कसैले दिएको छैन र मैले पाएको पनि छैन। मलाई कामबाट कहिले ननिकाल्नु है। मेरी उठ्दा ग्रेस र उससँगै सुतेका हुन्छन्। उसलाई उनीहरू बीच केही भएको जस्तो लाग्छ, उनीहरू इन्टिमेट भएको जस्तो लाग्छ, तर उसले रियल र सपनालाई छुट्याउन सक्दिनन्। मेरीलाई पहिला लेख्दा नि यस्तो हुने गर्थ्यो। नेक्स्ट डे सबैजना बच्चाहरूको प्ले हेर्न गएका हुन्छन्। त्यो दिन मेरीले ग्रेसलाई हिजो भएको कुरा अब कहिले पनि नगर्ने र यो कुराको बारेमा हामी कहिले कुराहरू पनि नगर्ने भन्छन्। त्यसपछि ग्रेसले मलाई त केही थाहा छैन हिजो हामी बीच के भएको थियो र भनेर उल्टै मेरीलाई सोध्छिन्। त्यसपछि मेरीलाई आफूलाई इल्युजन भएको जस्तो लाग्छ। अर्को सिनमा हामी मेरीलाई बाथटबमा नुहाइरहेको देख्न सक्छौँ। फेरि मेरीलाई ग्रेसको ख्याल आउन थाल्छ। मेरीलाई ग्रेस त्यहाँ आएर उसलाई सिड्युस गर्न खोजिरहेको फिल हुन्छ। तर मेरीलाई यो कुरा फेरि इल्युसन लागिरहेको हुन्छ। त्यसपछि मेरीले बुकमा बढी ध्यान दिन थाल्छिन्। रुममा कोहीलाई आउन दिँदिनन् र एक्लै लक गरेर बस्छिन्। टम र ग्रेस बच्चाहरूलाई लिएर लन्च गर्न जान्छन्। उनीहरू सँगै गएको एलेनले देखिरहेको हुन्छन् र उसलाई दुईजना बीच अफेयर भएको जस्तो लाग्न थाल्छ। ग्रेस टमसँग एक्लै हुँदा एकदम कन्फिडेन्ट हुन्छ र टमलाई रिझाउन खोजिरहेको हुन्छ। टमले नै ग्रेसको तारिफ गर्छ। टमले ग्रेसलाई आज धेरै म्याच्योर्ड वुमेन जस्तो देखिरहेको भनेर भन्छ। ग्रेसले त्यो सुनेपछि आफ्नो बडी तन्काएर टमलाई आकर्षित गर्न खोजिरहेको हुन्छ। 3 हप्तापछि मेरीको बुक फाइनली लेखेर सकिसकेको हुन्छ। यही कुरालाई सेलिब्रेट गर्न मेरी र ग्रेस साइक्लिङ गर्दै लेक जान्छन्।
त्यहाँ फेरि ग्रेसले मेरीलाई सिड्युस गर्न खोज्छे र धेरै प्रयासपछि उनीहरूले एकअर्कालाई किस गर्छन्। घर फर्किने बेला उनीहरूले साइकलको टायर कसैले काटिदिएको देख्छन् र दुईजना हिँडेर घर जानुपर्ने हुन्छ। घर पुग्दा राति भइसकेको हुन्छ। जब उनीहरू घर पुग्छन् त्यहाँ एलेनलाई देख्छन्। एलेन घरमा आएकी हुन्छे र टमसँग कुरा गरिरहेको हुन्छे। मेरीले यहाँ किन आएको भनेर सोध्दा एलेनले टम र ग्रेसको बीच केही अफर चलेको शङ्का लागेको छ भन्छन्। तर मेरीले उल्टै एलेनलाई नै शङ्का गर्छिन् र क्वेसनहरू सोध्न थाल्छिन्। त्यसपछि एलेनले तिमी मेरो बेस्ट फ्रेन्ड हौ, तिमीलाई नराम्रो हुने काम म कहिले गर्दिनँ र तिमीलाई नराम्रो भएको म हेर्न पनि सक्दिनँ, यो कुरा बुझिराख भनेर त्यहाँबाट जान्छन्। मेरी र ग्रेस भएर डिनर बनाउन थाल्छन्। यति बेला ग्रेसले मेरीलाई फेरि प्लिज गर्न थाल्छिन् तर टम भित्र आउँछन् र उनीहरू त्यहीँ स्टप हुन्छन्। मेरी एकदम टायर्ड भएको हुन्छन् र ऊ सुत्न जान्छन्। राति निन्द्राबाट जब ऊ बिउजिन्छन् उसलाई अनेक आवाजहरू आइरहेको हुन्छ र त्यो आवाज के को हो भनेर हेर्न जाँदा टम र ग्रेस त्यहाँ इन्टिमेट भइरहेको हुन्छन्। उनीहरूले शारीरिक सम्पर्क राखिरहेका हुन्छन्। मेरीलाई देखाउँदै ग्रेसले टमलाई छन प्लिज गर्न लगाउँछिन् र गुड बोय भन्छन्। मेरी यो सब देखेर त्यहीँ बेहोस हुन्छन् र उनले छुट्याउन सक्दिनन् कि यो सपना हो कि विपना। मेरी जब उठ्छिन् तब उनी बेडमा सुतिरहेको हुन्छन् र किचनमा जाँदा ग्रेस नर्मल्ली सबैसँग बसेर खाना खान लागेको हुन्छन्। त्यसपछि मेरी त्यहाँ आउँछिन् र ग्रेसलाई गाली गरेर त्यहाँबाट जान लगाउँछिन् र भन्छन् मलाई सब थाहा छ तैँले के गरिरहेछिस् भनेर। तेरो र टमको बीच भएको सबै कुरा मैले देखिसकेँ, अब यहाँबाट गइहाल भनेर गाली गर्छिन्। राति पनि मेरी टमसँग झगडा गर्छिन् र उसलाई चिट गरेको भन्दै रुन थाल्छिन्। टमले यो सबै कुरा होइन भन्छ र उसको सपना हो भन्छ। अर्को दिन मेरीले ग्रेसलाई अपोइन्ट गरिदिने कम्पनीमा कल गर्छिन् तर त्यहाँ उसलाई थाहा हुन्छ कि उनीहरूको कम्पनीमा ग्रेस नाम गरेको कोही केटी काम नै गर्दिन भनेर। ग्रेस त्यहाँ आइपुग्छे र मेरीले नर्मल एक्ट गरेर हिजो राति भएको सबै कुराको लागि म माफी चाहन्छु भनेर माफी माग्छे। मेरीलाई झन शङ्का लाग्न थाल्छ र ग्रेसको इन्फर्मेसनहरू अझै निकाल्नको लागि उनी लाइब्रेरी जान्छन् जहाँबाट ग्रेसले एउटा बुक निकालेकी हुन्छन्। त्यहाँ गएर ग्रेसको बारेमा इन्क्वायरी गर्न थाल्छिन्। त्यसपछि मेरीलाई ग्रेसको रियल नाम नै थाहा हुन्छ र उसको एड्रेस पनि थाहा हुन्छ। मेरी त्यसपछि एलेनलाई भेट्न भनेर एलेनको अफिस जान्छन् तर त्यहाँ पुग्दा एलेनको मर्डर भइसकेको हुन्छ। मेरीले पुलिसलाई कल गर्छे र स्टेटमेन्टको लागि मेरीलाई अफिस लान्छन् तर पुलिसको फर्स्ट सस्पेक्ट नै मेरी हुन्छे र उसको मेन्टल इस्युजहरूको कुरा पनि त्यहाँ सोध्छन्। पुलिसले प्रुफ्सहरू देखाउँछ र सबै प्रुफ्सहरूले मेरीलाई नै दोषी ठहराइरहेको हुन्छ। त्यति नै बेला टम मेरीलाई बचाउन भनेर पुलिस स्टेसन आउँछन्। मेरीलाई यो सबै कुरा ग्रेसले गरिरहेको जस्तो लाग्न थाल्छ। उनी वासरुम जान्छु भनेर ग्रेसको रियल एड्रेसमा जान्छन्। उसको आन्टीसँग भेट्छिन् जसले ग्रेसलाई पालेको हुन्छन्। ग्रेसको आन्टीले मेरीलाई उसको बारेमा सबै कुराहरू भन्छन्। ग्रेसको बाउआमालाई जेल लगेको हुन्छ आफ्नो बच्चाहरूलाई खान नदिएर मार्न खोजेकोमा र एब्युज गरेकोमा। त्यसपछि ग्रेसलाई उसले पालेको हुन्छन्। ग्रेसको आन्टीको पनि स्प्लिट पर्सनालिटी डिसअर्डर हुन्छ। यो कुरालाई मेरीले एकदम नोटिस गरिरहेको हुन्छन्। त्यो लेडी अलग अलग आवाजमा कुरा गरिरहेको हुन्छन् उसको डग्सहरूसँग। यो सबै कुराहरू याद गरिसकेपछि मेरीलाई झन टेन्सन हुन थाल्छ। त्यसपछि मेरी घर जान्छे। बाटोमा उसले टमलाई कल गरेर ग्रेसलाई घरमा आउन नदिन भन्न खोज्छे तर टमले फोन उठाउँदैनन् र ग्रेस त घरमा अलरेडी हुन्छे। बच्चाहरू आफ्नो रुममा खेलिरहेका हुन्छन् र टम नुहाउन लागिरहेको हुन्छन्। त्यति बेला ग्रेसले मेरीको कपडा लगाएर टमबाट जान्छे र टमसँग इन्टिमेट हुन खोज्छे। टमले अब म यस्तो गेम्सहरू केही खेल्दिनँ, मैले भनिसकेँ म खेल्दिनँ भनेर फेरि किन आएको भन्छन्। त्यसपछि ग्रेसलाई साह्रै रिस उठ्छ र उसले आफ्नो हातमा भएको चक्कुले टमको पेटमा हानिदिन्छन् र टमलाई घाइते बनाइदिन्छन्। उता मेरी घर आइसकेको हुन्छन्। मेरी घर आएको थाहा पाएपछि ग्रेस छिटो छिटो गएर आफ्नो कपडा चेन्ज गर्छिन्। ग्रेसले मेरीको अगाडि एकदमै नर्मल एक्ट गर्छिन् मानव उसले केही गरेकी नै छैन। त्यसपछि उसलाई सकेसम्म बाथरुमतिर जान नदिन खोज्छिन् तर मेरी जबरजस्ती बाथरुममा गएर हेर्दा टमलाई त्यो हालतमा देख्छिन् र एकदमै आत्तिन्छन्।
मेरीले ग्रेसलाई एम्बुलेन्सलाई कल गर्न भन्छन् र ग्रेसले गर्छिन् पनि। ग्रेस फेरि आफ्नो हातमा चक्कुलाई समाउँछिन्। यहाँ हामीले ग्रेसको अब अर्को पर्सनालिटी देख्न सक्छौँ। ग्रेसलाई स्प्लिट पर्सनालिटी डिसअर्डर भएको हुन्छ। यो सिनमा एक्चुअल ग्रेसले आफ्नो स्प्लिट पर्सनालिटीलाई चाहिँ रोक्न खोजिरहेको हुन्छन्। ग्रेसको इभिल पर्सनालिटीले चाहिँ पुरै कन्ट्रोल लिइसकेको हुन्छ र मेरीलाई मार्न खोजिसकेको हुन्छ। त्यति बेला मेरीले एउटा बाँस लिएर ग्रेसको टाउकोमा हानिदिन्छन् र ग्रेस त्यहीँ बेहोस हुन्छन्। मेरीले आफ्नो बुक कम्प्लिट गरिसकेको हुन्छन् र ऊ आफ्नो फ्यामिलीसँग एकदमै खुसी हुन्छन्। आफ्नो बुकको एउटा कपी लगेर उसले एलिनको ग्रेभमा राखिदिन्छन्। त्यसपछि मेरी हस्पिटलमा जान्छन्। हस्पिटलमा मेरीले ग्रेसलाई एडमिट गरेको हुन्छन्। ग्रेसलाई ठिक हुनमा धेरै मद्दत गरिरहेको हुन्छन्। ग्रेसको रियल पर्सनालिटी एकदमै स्विट र राम्रो भएकोले त्यही पर्सनालिटीलाई बचाउनको लागि मेरीले उसको हेल्प गरिरहेको हुन्छन्। मुभीको एन्डिङमा हामीले देख्न सक्छौँ हस्पिटलबाट जो केटी बाहिर निस्किन्छ उसको पुरै फेस कभर गरिएको हुन्छ र उसको कपडा मेरीले लगाएको जस्तो हुन्छ। तर हामीलाई थाहा छैन ऊ मेरी हो या ग्रेस हो। यतिकैमा मुभी एन्ड हुन्छ र मलाई चाहिँ त्यो बाहिर निस्किने केटी ग्रेस हो जस्तो लाग्छ। ग्रेसले भित्र मेरीलाई मारिदिएर उसको कपडा लगाएर त्यहाँबाट निस्केको भन्ने प्रेडिक्सन चाहिँ मेरो रहेको छ। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै राम्रो राम्रो कहानीहरू र कथाहरू लिएर आउनेछु। धन्यवाद। थ्याङ्क यू फर वाचिङ।